सांस्कृतिक ख्रिस्टीय मण्डलीका देश विदेशमा छरिएर रहनुभएका मण्डलीमा उपस्थित भएर आफ्नो घर घरमा अनलाइन सेवामा संगतिको लागि जोडिनु भएका र मेरो यो सन्देशलाई सुन्नुहुने सबै प्रियजनहरूलाई प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। हामी विगत केही हप्तादेखि आत्मिक युद्धको विषयमा चर्चा गरिराखेका छौं र यो आत्मिक युद्धको जुन श्रेणीबद्ध अध्ययनको यो आज अन्तिम भाग हो। त्यसकारण म धेरै लामो लिदिन, तर हामीले होशियारी साथ चाहिँ सुन्न पर्छ र यो श्रेणीबद्ध अध्ययनको 7-8 हप्ता मैले कति हप्तासम्म तपाईहरुलाई यो विषय वस्तुमा रहेर सिकाएँ। अनि यसमा तपाईको कहीं छुट्या छ भने तपाईले युट्युब जय मसी टिभी को युट्युब च्यानलमा गएर तपाईले यो सिरिज यो श्रेणीबद्ध अध्ययनलाई पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। आउनुस् आज हामी एफिसी 6 अध्यायको 10 पदबाट हामीले 18 पदसम्म हेर्ने छौं। 10 पदबाट 18 पदसम्म एफिसी को पुस्तक 6 अध्यायको 10 पदबाट 18 पदसम्म। यहाँ यसरी छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमानका अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याओ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। आउनुस् हामी यो वचनको निम्ति प्रार्थना गर्नेछौं। परमेश्वर पिता, तपाईको यो जीवित र दुईधारे तरवार जस्तो लाग्ने वचनको लागि हामी तपाईलाई धन्यवाद चढाउँदछौं। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस् र हामीहरू तपाईका प्रियजनहरू जो जसले यो सन्देश सुन्नुहुन्छ उहाँहरू सबैजनालाई तपाईँ परमेश्वरको आशिष र अनुग्रहले भरिपूर्ण पार्नुहोस् र उहाँहरू विश्वासमा दरा भएर खडा हुन सक्नु भएको होस्। तपाईको महिमा भएको सबै बिन्ती प्रार्थना चढाउँछौं हाम्रो मुक्तिदाता प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। मैले यो आत्मिक युद्धको विषयमा सबै पृष्ठभूमि, आत्मिक युद्धको पृष्ठभूमि शैतानको हो, विश्वासीहरूको हुन्, हाम्रो संसारसँगको सम्बन्ध कस्तो हुनुपर्छ है, क्रिस्चियनहरूको संसारसँगको सम्बन्ध कस्तो हुनुपर्छ हैन, विश्वासीहरूले आफूलाई परमेश्वरको निम्ति अलग्याएका मानिसहरू हुन्। यी सबै मैले पृष्ठभूमि तपाईहरुलाई विगत केही हप्तादेखि मैले तपाईहरुलाई बताउँदै आएँ। क्रिस्चियनहरू सिपाहीहरू हुन्, परमेश्वरका आत्माले भरिएका, परमेश्वरका सारा हात हतियार धारण गरेका
परमेश्वरका सिपाहीहरू हुन्। हामीले सबै दुष्टताको विरुद्धमा युद्ध गर्नुपर्छ। हाम्रो युद्ध आफ्नै शक्तिमा होइन, तर परमेश्वरको पवित्र आत्माको शक्ति र सामर्थ्यमा हो। हामीले कोरिन्थीको पत्र हेर्यौं भने 2 कोरिन्थी 10 अध्यायको 3 देखि 5 सम्मका पदहरू हेर्यौं भने त्यहाँ पनि हामीलाई स्पष्ट पारिएको छ। यहाँ यसरी छ, किनभने हामी संसारका हौं तापनि संसारिक लडाई त लड्दैनौं, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौं र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौं। हामी परमेश्वरको सामर्थ्यबाट हामीले युद्ध लड्छौं। है, हामीले परमेश्वरले दिनुभएका सारा हात हतियारद्वारा हामी यो आत्मिक युद्ध लड्छौं। अघि हामीले एफिसी 6 अध्यायको 10 देखि 18 सम्म हामीले पढ्यौं। हामीले धारण गर्नुपर्ने हात हतियारको विषयमा त्यहाँ लेखिएको छ। 7 प्रकारका हात हतियारहरू दिइएको छ। ती हात हतियारहरू हामीले धारण गरेर हामी कसरी त्यो युद्धको लागि तयारी हुन सक्छौं भन्ने कुरामा हामी एकैछिनमा जानेछौं। हामी प्रभु येशूमा विश्वास गर्ने हरेक व्यक्ति, हरेक जन, हरेक विश्वासी क्रिस्चियनहरू एउटा सिपाही झैं, ख्रीष्टका असल सिपाही झैं युद्ध मैदानमा छन्। है, हामी कस्ता प्रकारका युद्ध हामीले गर्छौं त्यो पनि हामीले जान्न पर्छ। हामीले कस्ता प्रकारका युद्ध गर्छौं अनि ती युद्धहरूमा विजयी हुन हामीले परमेश्वरले दिनुभएको हात हतियार कसरी धारण गर्छौं भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। है, हाम्रो पहिलो युद्ध के हो भने असल सिपाहीहरू झैं दुःख कष्टहरू सहनु। है, असल सिपाहीले आफ्नो देशको लागि लड्दा उसले आफ्नो ज्यानको बाजी लगाएर लड्छ, दुःख कष्टसँग डराउँदैन। तपाईले सेनामा भर्ती भएर तालिम गर्नेहरूलाई सोध्नुहोस् तालिम गर्न कति दुःख छ। ब्रिटिश आर्मीमा जानेहरूलाई सोध्नुहोस् ब्रिटिश आर्मीमा जागिर खानलाई कति गाह्रो छ। कस्तो प्रकारको दौड गर्न पर्छ, कस्तो प्रकारको ट्रेनिङहरू लिन पर्छ, कस्तो प्रकारको कठिन यात्राहरू गर्नुपर्छ। त्यसै हामी सिपाही हुन सक्दैनौं, कष्ट भोग्न पर्छ। अनि यो कुरा 2 तिमोथी 2 अध्यायको 3 पदमा उल्लेख गरिएको छ। एउटा सिपाहीले जस्तै हामीले कष्ट सहन हामी तयार भयौं भने हामी यो युद्ध लड्न सक्छौं। यो युद्ध हामी लड्न सक्छौं। युद्ध लड्न मात्रै हामी तयार भयौं भने त्यसमा परमेश्वरले हामीलाई विजयी बनाउनुहुन्छ। यहाँ 2 तिमोथी 2 अध्यायको 3 पदमा भनिएको छ, ख्रीष्ट येशूका असल सिपाही झैं दुःख भोगमा हामीसँग सहभागी हौ। ख्रीष्ट येशूका असल सिपाही जस्तै जीवनमा आइपर्ने दुःख कष्ट क्रिस्चियनहरू सहन तयार हुनुपर्छ। हामीले आफूलाई एउटा परमेश्वरको मानिस, परमेश्वरको सिपाहीको रूपमा हामीले आफूलाई तयार गरेको कारण जीवनमा आइपर्न सक्ने हरेक परिस्थिति दुःख कष्टहरूलाई क्रिस्चियनहरूले सहन तयार हुनुपर्छ। त्यो युद्ध, त्यस्तो प्रकारको दुःख कष्टको युद्ध पनि हामी लड्न पर्छ। दोस्रो हामी लड्न पर्ने युद्ध सुसमाचारको निम्ति कष्ट सहने युद्ध पनि हामीले लड्न पर्छ। है, सुसमाचारको निम्ति कष्ट सहन। है, सुसमाचार सुनाउन त्यति सजिलो छैन। तपाईले सुसमाचार सुनाउँदा तपाईलाई चुनौती छ। तपाईलाई कति मानिसहरूले धम्की दिन सक्छन्। है, यो विषयमा मत्तीको सुसमाचार 5 अध्यायको 10 र 11 पदमा लेखेको कुरा म तपाईहरुको लागि पढ्न चाहन्छु। मत्तीको सुसमाचार 5 अध्यायको 10 देखि 12 सम्मका पदहरू।
10 देखि 12 सम्मका पदहरू 5 अध्यायको म तपाईहरुको निम्ति पढिदिन्छु। यहाँ यसरी छ, मत्ती 5 अध्यायको 10 देखि 12। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरू भन्दा अघिका अगमवक्ताहरूलाई तिमीहरूले सताएका थिए। यहाँ एउटा शब्द के भनिएको छ भने सब किसिमका खराब कुरा भन्ने छन्। तपाईले जब सुसमाचार सुनाउन थाल्नुहुन्छ, तपाईलाई मानिसले सब किसिमका खराब कुरा भन्ने छन् है। तपाईले सहन सक्न पर्छ। हामी सुसमाचारको पनि युद्ध लड्दैछौँ। तपाई र हाम्रो उपस्थिति प्रभु येशूलाई चिनेको मान्छेको रूपमा हाम्रो उपस्थिति आफै पनि एउटा सुसमाचारको उपस्थिति हो। हामीले मानिसहरूको लागि प्रार्थना गर्न हामी खुला छौँ। हामीले दुःख कष्टमा परेका मानिसहरूलाई हामीले प्रार्थना गर्छौँ। हामीले समस्या अभावमा घटी कमीमा भएका मानिसहरूलाई हामीले सुसमाचार सुनाउँछौँ। येशूले नाजरतको सभाघरमा गएर भन्नुभयो, म गरिबहरूलाई सुसमाचार सुनाउन आएको। तपाईले गरिबहरू देख्नुभयो भने तपाईले सुसमाचार सुनाउनु पर्छ। सुसमाचारको पनि युद्ध मण्डलीले गर्दैछ। अनि यो पनि हामीले जब सहन्छौँ, सुसमाचारको निम्ति जब हामी कष्ट सहन तयार हुन्छौँ अनि हामी युद्ध जित्दै जान्छौँ। त्यसकारण पहिलो युद्ध ख्रिस्टको सिपाही जस्तै दुःख कष्ट सहने युद्ध हामी गर्दैछौँ। दोस्रो हामीले सुसमाचारको निम्ति दुःख कष्ट सहने युद्ध गर्दैछौँ है। अनि यो सुसमाचारको निम्ति दुःख कष्ट सहने युद्धमा यहाँ रोमी 8 अध्यायमा हामीलाई एउटा पद दिएको छ। रोमी 8 अध्यायको 17 पद म तपाईहरुको निम्ति पढ्न चाहन्छु। यहाँ यसरी छ, रोमी 8 अध्यायको 17 पदमा तपाईहरुको खातिर म पढ्छु। यहाँ यसरी छ, सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझेदारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हामी सुसमाचारको परमेश्वरसँग साझेदारी गर्ने मान्छेहरू हो। क्रिस्चियनहरू भनेको सुसमाचार परमेश्वरको हो। अनि परमेश्वरको सुसमाचार प्रचार गर्ने मान्छे भनेको परमेश्वरको सुसमाचारसँग साझेदारी गर्ने मान्छे हो। सुसमाचारको खातिर हामीले दुःख कष्ट सहन्छौँ भने हामीले ख्रिस्टको खातिर पनि दुःख कष्ट हामीले सही राखेका हुन्छौँ। ख्रिस्टसँग हामी उत्तराधिकारी हुन्छौँ र उहाँसँग महिमित पनि हुन्छौँ। हामीलाई एक दिन इनामको पनि व्यवस्था गरिनेछ यदि हामीले सुसमाचारको लागि हामीले दुःख कष्ट सहन्छौँ भने। आत्मिक युद्धले सुसमाचार प्रचार गर्ने कुरा पनि आत्मिक युद्धमा केन्द्रित छ। मण्डलीले सुसमाचार प्रचार गर्दैन भने त्यो मृत मण्डली हो। मण्डलीले जहिले पनि सुसमाचार सुनाउने कुरामा, सुसमाचारलाई प्रवर्धन गर्ने कुरामा, प्रवर्धन गर्ने भनेको यसलाई अगाडि बढाउने है, प्रवर्धन गर्ने कुरामा मण्डलीले एक प्रकारले आत्मिक युद्ध गरिराखेको हुन्छ। मण्डलीमा नयाँ गरी आउने मान्छेहरूलाई सुसमाचार सुनाएर बुझाउने र उनीहरूलाई सुसमाचार प्रवर्धन गर्ने कुरामा मण्डलीले चुनौती लिइराखेको हुन्छ। मण्डलीले जहिले पनि सुसमाचारको पक्षमा मण्डली खडा हुन्छ। त्यसकारण मण्डलीमा आउने मान्छेहरूले जब सुसमाचारको निम्ति दुःख कष्ट भोग्न तयार हुन्छन् अनि परमेश्वरको राज्य विस्तार हुँदै जान्छ, उनीहरू विजयी हुँदै जान्छन्। यो विषयमा हामीले धेरै ठाउँमा हेर्न सक्छौँ। तपाईले 2 कोरिन्थी 11 अध्यायको 23 पदमा हेर्नुभयो भने प्रेरित पावलले सुसमाचारको खातिर उनले कति दुःख कष्ट भोगे भन्ने कुरा उनले यहाँ लेखेका छन्। 2 कोरिन्थी 11 अध्यायको 23 पदबाट तल पढ्नुभयो भने प्रेरित पावलले सुसमाचारको खातिर कति धेरै दुःख कष्ट भोग्नु भएछ त। यहाँ यसरी उहाँले उल्लेख गर्नुहुन्छ, के तिनीहरू ख्रिस्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल झैं म बोलिरहेछु। मैले ज्यादा परिश्रम गरेँ, कैदमा अझ धेरै पल्ट परेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ,
5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। 1 दिन 1 रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परेँ, डाकुहरूका जोखिममा परेँ, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाडी स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठण्डी र नग्नतामा परे। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ ममाथि छ। हेर्नुहोस् त, सुसमाचारको खातिर यत्रो दुःख भोग्दा पनि प्रेरित पावलले भन्नुहुन्छ अझै मण्डलीलाई कसरी विकास गर्ने, वृद्धि विकास गर्ने भन्ने बोझ पनि ममा छ। है, सुसमाचारको मात्र हामीले दुःख कष्ट भोगेको होइन। त्यसकारण यो युद्ध सुसमाचारको लागि हामीले जब दुःख कष्ट भोग्न तयार हुन्छौँ, वास्तवमा सुसमाचारलाई प्रवर्धन गर्ने काम हुन्छ। तेस्रो हाम्रो युद्ध विश्वासको उत्तम लडाई लड्ने युद्ध हो। विश्वासको उत्तम लडाई भनेको तपाईले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो र जीवनमा विभिन्न प्रकारका समस्याहरू आए, परिस्थितिहरू आए, अभाव आए, घटी कमी आए, समस्या आए, ती सबैलाई तपाईले जब आत्मिक युद्ध ठानेर प्रभु येशू ख्रीष्टको नाममा आत्मिक हतियार धारण गरेर जब सामना गर्नुहुन्छ, तपाई एउटा विश्वासको उत्तम लडाई लड्नुहुन्छ। उत्तम लडाई नलड्नु भनेको के हो भन्दा बीचमै विश्वासबाट पतित हुनु उत्तम लडाई नलड्नु हो। हामी मृत्युसम्मै हामी विश्वासको लडाई लडेर जिउनुपर्छ। प्रेरित पावलले पहिलो तिमोथी र 2 तिमोथीमा यो कुरा उल्लेख गर्नुभएको छ। पहिलो तिमोथी 6 अध्यायको 12 अनि 2 तिमोथी 4 अध्यायको 7 पद म तपाईहरुको लागि पढ्छु। यहाँ यसरी छ, पहिलो तिमोथी 6 अध्यायको 12 पदमा प्रेरित पावलले लेख्नु भएको कुरा यहाँ म तपाईहरुको लागि पढ्छु। विश्वासको उत्तम लडाई लड, अनन्त जीवन पक्री राख, यसैमा तिमीलाई बोलावट भएको थियो जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। है, विश्वासको उत्तम लडाई लड, अनन्त जीवन पक्री राख। जब तपाई अनन्त जीवन प्राप्त नगर्दासम्म हाम्रो अनन्त जीवनको यात्रा त सुरु भइसक्यो, तर अनन्त जीवनमा प्रवेश त्यति बेला मात्र हुन्छ जति बेला तपाईको यो भौतिक शरीरलाई तपाईले यो पृथ्वीमा छोड्नुहुन्छ र तपाई अर्को शरीर अनन्त जीवनमा प्रवेश गर्ने शरीर प्राप्त गर्नुहुन्छ। त्यो बेलासम्म यो धरतीमा तपाईले विश्वासको उत्तम लडाई लड्न पर्छ। त्यसैलाई विश्वासको उत्तम लडाई भनेको। अनि प्रेरित पावलले 2 तिमोथी 4 अध्यायको 7 पदमा चुनौती दिन्छन्। यहाँ के भनेर चुनौती दिन्छन्? मैले उत्तम लडाई लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। उत्तम लडाई भनेको यही हो, विश्वासलाई जीवनको अन्तिम घडीसम्म बचाएर राख्ने। कति मानिसहरू विश्वासको उत्तम लडाई लड्दैनन्, बीचमा विश्वासलाई छोडिदिन्छन्, बीचमा अनन्त जीवनलाई छोडिदिन्छन्, हार खान्छन्। त्यसकारण त्यो उत्तम लडाई होइन। हाम्रो आत्मिक युद्ध विश्वाससँग पनि छ। हामी विश्वासको उत्तम लडाई लड्ने र अनन्त जीवनलाई पक्रेर राखिराख्ने र जीवनको अन्तिम घडीसम्म विश्वासयोग्य भएर जिउने, त्यही हो विश्वासको उत्तम लडाई। यो पनि हाम्रो आत्मिक युद्ध भित्रको लडाई हो। चौथो लडाई, आत्मिक युद्ध भित्रको चौथो लडाई धैर्यशील हुनु। है, धैर्यशील हुनु, धैर्यशील, धैर्यवान।
है। धैर्य गर्न मान्छेलाई गाह्रो हुन्छ है। यहाँ के भनेको छ 18 पदमा, एफिसी 6 अध्यायको 18 पदमा हामीले पढेका छौँ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो है। यहाँ हामीलाई लगनशील र धैर्यता हुनको लागि भनिएको छ। धैर्यशील हुन, हामी जीवनमा तपाईले हतारिएर अतालिएर कुनै कुरा तपाईले प्राप्त गर्न सक्नुहुन्न है। तपाई आत्तिएर चिन्ता फिक्री गरेर यो धरतीमा केही हुनेवाला पनि छैन है। तपाईले भनेको चाहेको सोचेको कुरा यो धरतीमा नहुन पनि सक्छ। सबै समयमा तपाईले चाहे जस्तै सबै कुरा हुन्छ भन्ने छैन। तर जब तपाई धैर्यवान हुन सिक्नुहुन्छ नि, धैर्य गर्न सिक्नुहुन्छ नि, जब तपाईले धैर्य गरेर विश्वासको उत्तम लडाई लड्न सिक्नुहुन्छ, आत्मिक युद्ध लड्न सिक्नुहुन्छ नि, तपाईले जित्नुहुन्छ। धैर्यताले हामीले जित्छौँ। तपाईले हतार गरेर जित्नुहुन्न, तपाईले चिन्ता फिक्री गरेर जित्नुहुन्न है। तपाईको कति समस्याहरू तपाईले मानिसहरूलाई व्यक्त गर्न सक्नुहुन्न, तर तपाईँ धैर्यवान हुनुभयो भने तपाईले युद्ध जित्न सक्नुहुन्छ। हामी विजेता हुनको लागि बोलाइएको, हामी हार्नको लागि बोलाइएका क्रिस्चियनहरू होइनौँ है। यहाँ तपाईले रोमी 8 अध्यायको तपाईले 37 पद पढ्नुभयो भने, यहाँ 8 अध्यायको 37 पदमा भनिएको छ, हामी विजेताहरू भन्दा पनि बढ्ता छौँ भनेर। यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुने द्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। हामीलाई विजयी हुनको लागि परमेश्वरले बोलाउनु भएको। हामी विजयी हुन्छौँ, तर हामीले कष्ट सहन तयार हुन पर्यो। कष्ट सहन जीवनमा आउँदा हामी धैर्यवान हुन तयार हुन पर्यो। हामी विश्वासलाई बचाइराख्न र अनन्त जीवनलाई पक्रिरहन तयार हुन पर्यो, अनि हामीले युद्ध जित्छौँ। हामीलाई परमेश्वरले विजयी बन्न बोलाउनु भएको। 1 कोरिन्थी 15 अध्यायको 57 पदमा तपाईले हेर्नुभयो भने, 1 कोरिन्थी 15 अध्यायको 57 पदमा यहाँ यसरी भनिएको छ। 1 कोरिन्थी 15 अध्यायको 57 मा, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ है। परमेश्वरलाई धन्यवाद होस्, उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टद्वारा तपाईलाई र हामीलाई विजय दिनुहुन्छ। हामी विजय अवश्य हुन्छौँ। हामी कुनै पनि हालतमा विजयी हुन्छौँ। तर विजयी हुनलाई तपाईँ हार मान्न भएन। तपाईँ धैर्यवान हुन पर्यो। तपाईँ विश्वासलाई समाति राख्न पर्यो। अनन्त जीवनलाई पक्रि राख्न पर्यो। सुसमाचारको खातिर दुःख कष्ट सहन पर्यो। परमेश्वरको सिपाही जस्तै कष्ट सहन तयार हुन पर्यो। विजय सुनिश्चित छ। हामीलाई परमेश्वरले विजय दिनुहुन्छ। अर्को हाम्रो युद्ध अर्को भनेको सुसमाचारको रक्षा गर्न भनेको छ। हेर्नुहोस् त, फिलिप्पी 1 अध्यायको 16 पद पढ्नुभयो भने हामीलाई यहाँ सुसमाचारको रक्षा गर्न पनि भनेको छ है। यो पनि हाम्रो एउटा युद्ध। फिलिप्पी 1 अध्यायको 16 पद, सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्छन्। सुसमाचारको सुरक्षा, सुसमाचार मैले बारम्बार मण्डलीमा भन्दै आएको छु। सुसमाचार परमेश्वरको, स्वर्गका परमेश्वरको हामी सुसमाचारका सेवक हौं। अहिले यो सुसमाचारको सुरक्षा गर्ने जिम्मा परमेश्वरले स्वर्गदूतलाई नदिएर तपाईलाई र मलाई दिनुभएको छ। जब तपाईँ र म सुसमाचार अनुसार जिउँछौं, सुसमाचारको सुरक्षा हुन्छ। जब तपाईँ र म सुसमाचार अनुसार जिउँदैनौं, सुसमाचारको सुरक्षा हुँदैन।
त्यसकारण सुसमाचारको सुरक्षा गर्ने कुरा पनि आत्मिक युद्धभित्रको एउटा प्रमुख युद्ध हो। हामीले सुसमाचार जुन स्वर्गका परमेश्वरले तपाईँ र मेरो हातमा दिनुभएको छ, यो सुसमाचारको विषयमा हामीले बुझ्नुपर्छ। सुसमाचारले मान्छेको जीवन बदल्छ, सुसमाचारले मान्छेको जीवनमा चङ्गाई ल्याउँछ, सुसमाचारले मान्छेको जीवनमा अनन्त जीवनको ढोका खोल्छ। सुसमाचारले गरिबीलाई अन्त्य गर्छ। तपाईलाई थाहा छ, नाजरतको सभाघरमा येशूले प्रचार गर्दा भन्नुभयो, म गरिबहरूलाई सुसमाचार सुनाउन आएँ। मैले भनेको होइन, येशू प्रभुले भने, म गरिबहरूलाई सुसमाचार सुनाउन आएँ। नाजरतको सभाघरमा येशूले सबभन्दा पहिलो पटक आफ्नो सन्देश प्रचार गर्दा भन्नुभएको छ, म गरिबहरूलाई सुसमाचार सुनाउन आएँ। अनि क्रिस्चियनहरूलाई आरोप लाग्छ गरिबहरूलाई सुसमाचार सुनाउँछन् भनेर। हाम्रो प्रभु येशूले गरिबहरूलाई सुसमाचार सुनाउनु भयो भने हामीले कसलाई सुनाउनु? धनीलाई नसुनाऊ भनेको छैन, धनीलाई पनि सुनाउने हो, तर स्टार्टिङ गरिबबाट गरे। गरिबको जीवन जब परिवर्तन हुन्छ र सुसमाचारले यिनीहरूको जीवन परिवर्तन हुन्छ, अनि धनीको पनि जीवन परिवर्तन हुनुपर्छ। यो गरिबी भनेको खालि रुपैयाँ पैसाको कुरा मात्रै होइन, आत्मामा गरिब हुनेको विषयमा पनि कुरा गरेको। मान्छे रुपैयाँ पैसामा धनी भएर आत्मामा गरिब हुन सक्छ। यो आत्मामा गरिब हुनेलाई पनि लक्षित हो, खालि शारीरिक रूपमा भौतिक रूपमा गरिब हुने मात्र कुरा गरेको होइन। यो दुवै सन्दर्भमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। त्यसकारण मानिसहरूले हामीलाई भन्ने कुरा भन्दा पनि हामीले गर्ने कुरा महत्त्वपूर्ण कुरा छ। तपाईले र मैले गर्ने कुराले हामी आत्मिक युद्ध जित्छौँ कि हार्छौँ भन्ने कुरा निर्धारण गर्छ। त्यसकारण हामी सुसमाचारको रक्षाको लागि बोलाइएका मानिस हौँ। अनि फिलिप्पी 1 अध्यायको 27 पदमा भनेको छ, हामीले विश्वासको पनि रक्षा गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, 1 अध्यायको फिलिप्पी 1 अध्यायको 27 मा केवल तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचारको योग्य होस्, चाहे म आएर तिमीहरूलाई देखूं, चाहे अनुपस्थित रहूं, म तिमीहरूका बारेमा यही कुरा जान्न चाहन्छु, सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्छौ। विश्वासको रक्षा पनि आत्मिक युद्ध भित्रको युद्ध हो। तपाईले जुन विश्वास येशू प्रभुमा गर्नु भएको छ, त्यो विश्वासको रक्षा पनि आत्मिक युद्ध हो। मैले मेरो जीवनकालमा देखेको छु, जवानी अवस्थामा प्रभुको पछि लाग्ने मान्छेहरू बुढेसकालमा प्रभु येशूलाई छोडेका छन्। त्यो दुःख लाग्दो कुरो, उनीहरू आत्मिक युद्ध लड्न सकेनन् र जीवनको अन्तिम समयमा आएर हार खाए र शैतानको हातमा आफूलाई अर्पण गरे। है, यो दुःख लाग्दो कुरो। हामीले हाम्रो विश्वासलाई रक्षा गर्नुपर्छ। यो आत्मिक युद्धले विश्वासलाई बिगार्ने कुरा शैतानले तपाईँ र मेरो जीवनमा ल्याउन सक्छ, तर जब हामी आत्मिक युद्ध दृढता साथ लड्छौं अनि हामीले आत्मिक युद्ध जित्छौं। त्यति मात्रै होइन, हामी विरोधीहरूसँग केही कुरामा पनि डराउँदैनौँ। है, हाम्रो विरोधी, हाम्रो शत्रु शैतान हो भन्ने कुरा मैले तपाईलाई मेरो यो श्रेणीबद्ध अध्ययनमा केही समय अगाडि शैतानको विषयमा विस्तृत अध्ययन गराएको छु। हाम्रो काम भनेको विरोधीसँग नडराउने। यहाँ 28 पदमा, फिलिप्पी 1 अध्यायको 28 पदमा छ, र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ, तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। हामी हाम्रो विरोधी शैतान दियाबलसँग हामी डराउँदैनौँ। है, शैतानको विरोध गरे पुग्छ। शैतानसँग येशू प्रभु लडिसक्नु भएको छ, त्यसको शिर कुच्चिसकेको छ, त्यो उठ्न नसक्ने गरी शैतान पछाडिएको छ। युद्ध हामीले जितिसकेका छौँ, तर हामी परमेश्वरको आत्माले भरिएर हामी निडर भएर खडा हुन पर्ने चुनौती छ।
मण्डलीको लागि परमेश्वरका सारा हात हतियार धारण गर्न दृढतासँग स्थिर भइरहन पर्ने आवश्यकता छ। परमेश्वरको सारा हात हतियार के हो त? सबभन्दा पहिला मुक्तिको टोप है, मुक्तिको टोप। तपाईले मोटरसाइकल चलाउँदा हेलमेट लाउनुहुन्छ। तपाईले आत्मिक युद्ध लड्दा सबभन्दा पहिला तपाईले मुक्तिको टोप लाउनुपर्छ। हामीलाई मुक्ति प्रभु येशूले दिनुभएको छ। कल्वरीको क्रुसको प्रभु येशू ख्रीष्टको बलिदान हाम्रो मुक्तिको निम्ति हो। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने र आफ्नो जीवन अर्पण गर्ने मान्छेले मात्र मुक्ति पाउँछ। त्यसका पापहरू क्षमा हुन्छन्, त्यो स्वर्गको राज्यको हकदार हुन्छ, परमेश्वरको सन्तान बन्छ। त्यो मुक्तिको टोप, हेलमेट लाउनु पर्यो, मुक्तिको हेलमेट। अनि दोस्रो हतियार धार्मिकताको छातीपाता है। परमेश्वरको, हाम्रो आफ्नै धार्मिकतामा होइन है। मान्छेलाई धर्मी बन्न मन लाग्छ, अचल मान्छेलाई धर्मी बन्न मन लाग्छ, अझै धर्मी भएको देखाउन अझै बढ्ता मन लाग्छ है। धर्मी बन्न पनि मन लाग्छ, अझै धर्मी भएको देखाउन पनि मन लाग्छ है। मान्छेले मलाई देख्दाखेरि धर्मी जस्तो देख्नु है, त्यस्तो प्रकारको सोचाइ मान्छेमा हुन्छ। तर वास्तवमा हाम्रो धार्मिकता प्रभु येशू ख्रीष्टबाट आएको छ। हामी आफ्नै धार्मिकतामा हामीले घमण्ड गर्दैनौँ, हामीले प्रभु येशू ख्रीष्टबाट प्राप्त गरेको धार्मिकतामा हामीले घमण्ड गर्छौँ, प्रभु येशू ख्रीष्टमा घमण्ड गर्छौँ। हामी आफ्नै होइनौँ, हामी मोल तिरेर किनिएका हौँ, येशू ख्रीष्टको रगतले किनिएका हौँ र उहाँको धार्मिकता हामीले धारण गर्नुपर्छ। येशू प्रभुको धार्मिकता जब तपाईले धारण गर्नुहुन्छ, त्यही हो धार्मिकताको छातीपाता है। धार्मिकताको छातीपाता। तपाईले पुरानो करारमा पुजारीको पोसाक हेर्नुभयो भने पुजारीको पोसाक बनाउँदाखेरि यो छातीपातालाई विशेष किसिमले बनाइएको हुन्थ्यो, सुनले मोहरेर बनाइएको हुन्थ्यो ताकि पुजारी धर्मी देखियोस्। अहिले यो धार्मिकताको छातीपाता भनेर यहाँ किन भनेको भन्दा हामीले पुरानो करारको जस्तो पुजारीको पोसाक लाउँदैनौँ। प्रभु येशू ख्रीष्टको धार्मिकतालाई हामीले धारण गरेको कारण त्यसले तपाईलाई मलाई सुरक्षा गर्छ। हामीलाई कसैले आक्रमण गर्यो भने धार्मिकताको छातीपाताले जोगाउँछ, मुक्तिको टोपले जोगाउँछ। तेस्रो हतियार विश्वासको ढाल है। तपाईले पुलिसले आन्दोलनमा देख्नुहुन्छ, अचल एउटा चाहिँ यसो प्लास्टिकको अथवा बाँसको, पहिला बाँसको चोयाको बनाएको लिन्थ्यो बेतको, अहिले चाहिँ अर्कै विकासे आछ हैन। विकासे चाहिँ आन्दोलन भएको बेलामा चाहिँ पुलिसले एउटा हातले समातेर सिसा जस्तो यसो गर्छ, त्यसलाई भन्छ ढाल। त्यस्तै हामीले हाम्रो विश्वासलाई प्रयोग गर्नुपर्छ। हामी परमेश्वरमा हाम्रो विश्वास भएको कारण तपाईले विश्वासले युद्ध जित्न सक्नुहुन्छ, तपाईलाई विश्वासले बचाउँछ। त्यसकारण तपाईले विश्वासलाई प्रयोग गर्न सक्नु पर्यो। तपाईको जीवनमा आउने हरेक परिस्थितिमा विश्वासको ढाल उठाओ भने हामीले विश्वासलाई प्रयोग गर्नुपर्छ। तपाईँ सायद चाहे दियावलसको सामना गर्न परोस्, चाहे कुनै भूत प्रेत लागेका हैन, दुष्टात्माले दुःख दिएका मान्छेहरूको लागि प्रार्थना गर्न पर्ने परिस्थिति आओस्, तपाईले विश्वासलाई प्रयोग गर्नुपर्छ, विश्वासको ढाल उठाउनुपर्छ। तेस्रो हतियार सुन्नुभयो, धार्मिकताको यो मुक्तिको टोप, धार्मिकताको छातीपाता, विश्वासको ढाल। चौथो सत्यको हैन, यो चाहिँ पटुका भनिएको छ। यहाँ के को पटुका भनिएको छ भने म तपाईलाई पढेर सुनाउँछु। यहाँ मुक्तिको टोप है, मुक्तिको टोप, अनि पवित्र आत्माको तरवार हैन, विश्वासको ढाल, मिलापको सुसमाचारको जुत्ता, धार्मिकताको छातीपाता, अनि यो सत्यताको पटुका। पटुकाले कम्मर कस्ने भन्छ है, आफ्नो कम्मर सत्यले कसेर है, सत्यताको पटुका, परमेश्वरको सत्यताको पटुकामा। पटुकाले तपाईले चाहिँ नि, मान्छेले पटुका बाँध्छन्, पहिला पटुका बाँध्ने चलन थियो हैन। मान्छे काम गर्न पर्थ्यो अनि ढाड दुख्थ्यो, पटुका बाँधेपछि ढाड दुख्दैन
सुरक्षा गर्छ। हामी क्रिस्चियनहरूले युद्ध गर्दा सत्यको पटुका बाँध्छौँ है, सत्यको पटुका। हामी सत्यतामा चल्नुपर्छ, जीवनको रहन सहनमा सत्यतामा चल्नुपर्छ। सत्यको पटुका यो चौथो हतियार हो। अब पाँचौं हतियार मिलापको सुसमाचारको जुत्ता है। तपाईले याद गर्नुहोस्, मुक्तिको टोप, धार्मिकताको छातीपाता, विश्वासको ढाल, अनि सत्यको पटुका, अनि मिलापको सुसमाचारको जुत्ता है। यो सुसमाचारको जुत्ताले मान्छेलाई मिलापमा ल्याउँछ है। हामीले सुसमाचार सुनाएर मान्छेसँग मिलाप गर्छौँ। हामीले शत्रुलाई पनि सुसमाचार सुनाउँछौँ हामीले है। हामीले सबलाई सुसमाचार सुनाउँछौँ। सुसमाचारको मिलापको जुत्ता, यो पाँचवटा हात हतियार हामीले धारण गर्ने हात हतियार हो। हामीलाई यो डिफेन्स गर्ने, सुरक्षा दिलाउने यो हात हतियार तपाईले धारण गर्नु भएको छ भने तपाईलाई दुष्टले हान्न सक्दैन, तपाईलाई अन्धकारको शक्तिले हान्न सक्दैन। यदि यो पाँचवटा हात हतियार धारण गर्नु भएको छ भने अब दुईटा हतियार छ जुन हतियारले हामीले दुष्टलाई हिर्काउँछौँ। तपाईले आफूलाई सुरक्षित मात्रै राखेर युद्ध लड्न सक्नुहुन्न जबसम्म तपाईले आक्रमण गर्नुहुन्न। आक्रमण गर्न नसक्ने सिपाहीले युद्ध जित्दैन। हामीलाई आक्रमण गर्नको लागि दुईटा हतियार दिएको छ। एउटा आत्माको तरबार जो चाहिँ परमेश्वरको वचन हो है। परमेश्वरको वचन, विश्वासीहरूले परमेश्वरको वचन जान्न पर्छ। प्रभु येशू 40 दिन उपवास प्रार्थना बस्नुभयो र त्यो बेलामा उहाँलाई परीक्षा आयो धेरै प्रकारका, अनि परीक्षाको बेलामा येशू प्रभुले परमेश्वरको वचनलाई प्रयोग गर्नु भएको छ। एकपटक शैतानले मन्दिरको टुप्पामा उहाँलाई लगेर भन्यो, तिमी यहाँबाट हामफाल, यो सारा संसारको सबै वैभव मैले तिमीलाई दिन्छु, मलाई दण्डवत गर, यो सारा वैभव तिमीलाई दिन्छु। येशूले के भन्नुभयो थाहा छ तपाईलाई? तिमीले आफ्नो परमेश्वर बाहेक अरू कसैलाई दण्डवत नगर्नु, तिमीले आफ्नो परमेश्वरको परीक्षा नगर्नु। परमेश्वरले बचाउनुहुन्छ भनेर जानी जानी डाँडाबाट हाम फाल्ने मान्छे मर्छ। त्यसरी परमेश्वरको परीक्षा गर्न हुँदैन हैन। परमेश्वरले दिनुहुन्छ भनेर तपाईले ढुङ्गालाई रोटी बनाउने प्रकारको तपाईले परीक्षा पनि गर्न हुँदैन। शैतानले येशूलाई त्यही भन्यो, त परमेश्वरका पुत्र होस् भने यो ढुङ्गालाई रोटी बनाएर खा। येशूले भन्नुभयो, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले बाँच्छ। त्यसकारण परमेश्वरको वचन भनेको आत्माको तरबार हो है। आत्माको तरबार जो परमेश्वरको वचन हो, यो वचनलाई तपाईले प्रयोग गरेर दुष्टलाई तपाईले निस्तेज पार्न सक्नुहुन्छ, दुष्टलाई तपाईले आक्रमण गर्न सक्नुहुन्छ। अनि दोस्रो हतियार हो प्रार्थना र निवेदन। सारा प्रार्थना र निवेदन सब समय पवित्र आत्मामा प्रार्थना गर। दोस्रो तपाईले प्रार्थना गर्ने, पवित्र आत्माले भरिएर जब तपाईले प्रार्थना गर्नुहुन्छ दुष्ट उठ्न सक्दैन, अन्धकारको शक्तिको हार हुन्छ। यो सातवटा हतियार हरेक विश्वासीले जान्न पर्छ। मुक्तिको टोप, धार्मिकताको छातीपाता, विश्वासको ढाल, सत्यको पटुका, मिलापको सुसमाचारको जुत्ता, परमेश्वरको वचन, आत्माको तरबार, अनि प्रार्थना, पवित्र आत्मामा प्रार्थना, पवित्र आत्माले भरिएर गर्ने प्रार्थना। यो सातवटा हात हतियार धारण गरेर जिउने क्रिस्चियन कहिल्यै हार्दैन। आमेन। यो सातवटा हात हतियार तपाईले धारण गर्नुपर्छ। यहाँ त्यही भनेको, परमेश्वरका सारा हात हतियार धारण गर्न, दृढसँग स्थिर भइरहन हामी तयार हुनुपर्छ। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो।
साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सब अग्निबाण निभाउन सक्छौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याओ जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थनामा लागिरहु। हरेक विचारलाई भस्म पार्न र युद्धमा शक्तिशाली हुन क्रिस्चियनहरू बोलाइएका छन्। क्रिस्चियनहरू बोलाइएको है। हिब्रू 11 अध्यायको 34 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। हिब्रू 11 अध्यायको 34 पद। हिब्रू 11 अध्यायको 34 पदमा भनिएको छ, आगोका ज्वालाहरू निभाए, तरबारका धारबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीका फौजलाई भगाए। जब हामी आत्मिक हात हतियार धारण गर्छौं हामीले आत्मिक युद्ध जित्छौं। त्यसकारण हामी परमेश्वरमा विश्वास गरेका मानिसहरू दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएको दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। र यो युद्ध तपाईले जब यो मेरो पुरै सिरिज, यो श्रेणीबद्ध अध्ययन, यो मैले 8-9 हप्तासम्म जति सिकाएँ, यो सबै कुरा तपाईले समष्टिगत रूपमा बुझेर जब यो 7वटा हात हतियार धारण गरेर जिउनुहुन्छ तपाई एउटा विजयी क्रिस्चियन बन्नुहुन्छ। के विजयी क्रिस्चियन भएर जिउन चाहनुहुन्छ? आउनुस् हामी प्रार्थना गरेर हामीले आफ्नो जीवन परमेश्वरमा अर्पण गरौं र एउटा विजयी क्रिस्चियन भएर जिउनलाई हामीले आफूलाई सधैं परमेश्वरको समीपमा अर्पण गरौं। परमेश्वर पिता तपाईको जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचनद्वारा हामीसँग बोल्नुभयो। विगत यो आत्मिक युद्धको विषयमा यो श्रेणीबद्ध 7-8 हप्तासम्मको अध्ययनमा तपाईले हामीलाई आशिष दिनुभयो। हामी तपाईलाई धन्यवाद चढाउँदछौं। प्रभु यो वचन सुन्ने जति पनि प्रिय विश्वासी जनहरू हुनुहुन्छ, अहिले फेसबुकमा लाइभ सुन्नेहरू र पछि जयमसी टिभीमा सुन्नेहरू, नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीको मेसेन्जर एनएमसीसी मेसेन्जर लाइभमा सुन्नेहरू सबै माथि तपाईले दया गर्नुहोस् र तपाई परमेश्वरका सारा हात हतियारले सुसज्जित भएर आत्मिक युद्धमा विजयी भएर विश्वासको उत्तम लडाई लड्ने, अनन्त जीवनलाई पक्री राख्ने तपाई परमेश्वरका असल भक्तजनहरू भएर जिउन सक्नु भएको होस्। हाम्रा सबै प्रियजनहरूमाथि तपाईले दया गर्नुहोस् र आशिष दिनुहोस्। हाम्रो प्रार्थना सुन्नु भएको लागि धन्यवाद चढाउँदै आशिष माग्छौं हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन। जय मसीह। परमेश्वरले तपाईहरुलाई आशिष दिनु भएको होस्।